अहिले क्याप्टेन अमेरिका भन्ने यो स्कुटर हो हजुर होइन यो चाहिँ हाम्रो रेस सिटिजन भन्दा थोरै ग्राफिक्स हजुर प्लस एउटा पेटेन्ट राइट यो जुन एभेन्जर सिरिजको पेटेन्ट राइट लिएको छ यसले हजुर त्यो कारणले अहिले हाम्रो यो हाइली डिमान्डेड स्कुटर हो तपाईँको पेट्रोलहरू हाल्नलाई बाहिरैबाट हाल्नु मिल्छ यसको तर उ गर्नु परेन यो कि तपाईँले यता गऱ्यो भने यो खुल्छ यता गर्दा फेरि तपाईँको यो डिस्क खुल्छ अगाडि पछाडि डिस्क प्लस एबिएस एन्टी ब्रेकिङ सिस्टम हुन्छ जुन चाहिँ तपाईँलाई एक्सिडेन्टबाट बचाउनलाई ठुलो एकदम इम्पोर्टेन्ट भूमिका छ त्यसको त्यो सिस्टमहरू हालेको छ अहिले टिबिएस मोटर कम्पनीले नमस्कार म बाल कलाकार आइसा गौतम हजुरहरू हेर्दै हुनुहुन्छ जानकारी केन्द्र युट्युब च्यानल यस युट्युब च्यानलका भिडियोहरूलाई लाइक कमेन्ट सेयर अनि युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला हजुर सर नमस्ते नमस्ते हजुर यहीँ आबद्ध हुनुहुन्छ युनिराइट हजुर हजुरको शुभ नाम मेरो नाम निर्मल सिग्देल निर्मल सिग्देल सर हजुर सर हामी चाहिँ जानकारी केन्द्र भन्ने हाम्रो एउटा युट्युब च्यानल छ यसमा चाहिँ हामीले यो अटोमोबाइलहरू सम्बन्धी नै इन्फर्मेसनहरू राखिरहेको छौँ धेरैले चाहिँ यो टिबिएसको बारेमा पनि इन्फर्मेसन राखिदिनु पऱ्यो भनेर रिक्वेस्ट गर्नुभएको थियो के छ सर हाम्रो दर्शकहरूको लागि यहाँनिर के कस्तो बाइकहरू उपलब्ध छ भनेर यसो बुझ्न मिल्छ सर एकदम बुझ्न मिल्छ बुझौँ न सर यहाँ कताबाट स्टार्ट गरौँ हामी हुन्छ अहिलेको सबसे लेटेस्ट हाम्रो स्कुटर सेगमेन्टमा हजुर अहिलेको लेटेस्ट सेगमेन्ट हो यो चाहिँ हाम्रो क्याप्टेन अमेरिका जुन एभेन्जर सिरिज हजुर तपाईँको जुन मार्बल एडिसन भनेर हजुर जुन मुभीहरू क्याप्टेन अमेरिका आइरन म्यान हजुर अनि ब्ल्याक प्यान्थर भनेको मुभीहरू बनेको छ हजुर त्यसको पेटेन्ट राइट लिएर हाम्रो अहिले क्याप्टेन अमेरिका भन्ने स्कुटर हो हजुर होइन यो चाहिँ हाम्रो रेस सिटिजन भन्दा थोरै ग्राफिक्स हजुर प्लस एउटा पेटेन्ट राइट यो जुन एभेन्जर सिरिजको पेटेन्ट राइट लिएको छ यसले हजुर त्यो कारणले अहिले हाम्रो यो हाइली डिमान्डेड स्कुटर हो हजुर यसमा के हुन्छ सर फिचरहरू के हुन्छ यसमा नर्मली फिचर भनेको त एउटा हाम्रो एकदम प्लस पोइन्ट भनेको हाम्रो कलर आइडी जुन यहाँ कलर आइडीहरू छ हजुर यसमा चाहिँ तपाईँको हाम्रो कसले कल गर्यो कसको कल डिटेलहरू यसमा देखिन्छ कसले कल गर्यो भनेर ए भनेको जसले चाहिँ फोन गरिराख्नु भएको छ यहाँनिर चाहिँ कलर आइडीसहित आउँछ नामसहित आउँछ र उहाँलाई यो फोन रिसिभ गर्न पनि सजिलो हुन्छ भनेको के यहीँबाट बोल्न पनि मिल्छ कि के बोल्न चाहिँ मिल्दैन बोल्न चाहिँ आफ्नो ब्लुटुथबाट हेडफोन लगाएर मिल्यो तर यसले चाहिँ एक्सिडेन्टबाट ब्लुटुथ कनेक्ट गर्न मिल्छ ब्लुटुथ कनेक्ट गर्नु मिल्छ ए भनेको एक्सिडेन्टबाट ठुलो एक्सिडेन्ट हुनुबाट जुन हामी मोबाइल सिक्छौँ गोजीबाट त्यसको लागि चाहिँ एकदम राम्रो सेफ्टी हुन्छ हजुर पक्कै पनि यो धेरै नै अब एक्सिडेन्टहरू पनि भइरहेको हुन्छ अनि यो मोबाइलको कारणले गर्दाखेरि त्योलाई हेर्ने हो भनेदेखि एउटा राम्रो पक्ष पनि हो र यसमा अरू यो कति सिसीको हुन्छ भन्नुहोस् सर हाम्रो 125 सिसी ए यसको रेट चाहिँ कति राख्नु भएको छ अहिले 2600 यसमा चाहिँ तपाईँको डिस्क अगाडि फ्रन्ट डिस्क छ हजुर तपाईँको यसमा अटो चोक छ चोक हुँदैन यसमा अटो चोक हो हजुर तपाईँको अरू यसमा पोर्टेबल हाम्रो जुन मोबाइल चार्जर छ हजुर होइन त्यस पछाडि हाम्रो जुन डिकीमा राति हामीले मोबाइल सोबाइल मोबाइलहरू खोलेर हेर्दाखेरि हामीले जुन तरिकाले मोबाइल बाल्नुपर्छ आफूले डिकी खोलेर हेर्दाखेरि होइन त्यसमा चाहिँ हामीले त्यसमा चाहिँ हाम्रो यो लाइट यहीँ हालेको छ ए डिकीमा लाइट सरी यो बल्ब छ यसले चाहिँ हाम्रो यो क्यापेसिटी पनि अलिक ठुलो बनाएको छ जुन तरिकाले यहाँ चार्जर यहीँ छ मोबाइल चार्जर हामीले डाटा गोलले चार्ज गर्ने प्लस तपाईँको पेट्रोलहरू हाल्नलाई बाहिरैबाट हाल्नु मिल्छ यसको भित्र गर्नु परेन यो कि तपाईँले यता गऱ्यो भने यो खुल्छ यता गर्दाखेरि तपाईँको यो डिकी खुल्छ यही छ नर्मली फिचर अब यसमा हामीलाई अरू भेराइटी छ हजुर यसमा अरू पनि छ जुन यो ब्ल्याक प्यान्थर हजुर यो पनि एभेन्जर सिरिजकै हो हजुर होइन एभेन्जर सिरिजको अरू सबै सेम हो हजुर सुपर स्क्वाड भर्जनमा निकालेको छ हजुर यो चाहिँ तपाईँको अलमोस्ट त्यही हो यसमा ग्राफिक फरक हजुर ब्ल्याक प्यान्थर अहिले यो पनि हाइली रुचाइएको स्कुटर सेगमेन्टमा एकदम रुचाइएको स्कुटर पर्छ यसको यसको चाहिँ कति पर्छ सर यो चाहिँ 2600 सेम ए सेम नै हो यो कलर भेरिएन्ट मात्र फरक कलर हुन्छ अब यसकोमा अर्को हाम्रो आइरन म्यान छ हजुर आइरन म्यान छ यो चाहिँ हाम्रो सबै हाम्रो एभेन्जर सिरिजको मुभीहरूको हजुर तपाईँको पेटेन्ट राइटमा यो सबै स्कुटरहरू गरेको छ अहिले नयाँ उसमा हजुर फिचरहरू अलमोस्ट सेम हो सबै सेम त्यो लगत्तै हाम्रो अर्को छ रेसिडिसन यो चाहिँ 258900 हजुर यसमा पनि फिचरहरू अलमोस्ट सेमै छ केही फरक छैन यसमा ग्राफिक फरक हो हजुर
250 cc भन्नु हो 125 के हो सेम हो हजुर यो चाहिँ हाम्रो अहिले 250 900 266 900 प्लस हाम्रो 249 900 को छ त अहिले मेरो स्टक आउट भएको छ अनि 259 900 को छ त पनि मेरो स्टक आउट भएको छ लगतै हामी नेपालमा 277 900 को एफआई सिस्टम को बीएसएस पनि मोडल लन्च गर्दै छु हजुर त्यो चाहिँ अलिक टाइम लाग्छ अलिकति टाइम लाग्छ त्यसको पनि हामी अपडेट ल्याउने नै छौ यो चाहिँ 350,900 छ अहिले यसमा पनि हाम्रो त्यही तपाईँको कलर आइडी छ मेन फिचर भनेको जुन तरिकाले यङ जेनेरेसनले चलाउँदाखेरि मोबाइल जिन्स पेन्टमा गुजीमा हाल्ने हुन्छ त्यो निकाल्दाखेरि अलिकति एक्सिडेन्टहरूमा अब तपाईँको जुन फोकस मोबाइलमा हुँदाको टाइमलाई जे एक्सिडेन्टबाट सेभ गर्नुलाई चाहिँ तपाईँको यसमा हामीले कलर आइडी सिस्टम राखेको छ कनेक्ट गरेर तपाईँको अरू चिज भनेको यसमा अब तपाईँको डबल डिस्क सिङ्गल डिस्क तपाईँको एबिएस सिस्टम सबै फिचरमा हाम्रो 200 एभाइलेबल छ अनि 200 प्लस 160 अगाडि पछाडि नै डिस्क हजुर अगाडि पछाडि डिस्क प्लस एबिएस एन्टी ब्रेकिङ सिस्टम हुन्छ जुन चाहिँ तपाईँलाई एक्सिडेन्टबाट बचाउनलाई ठुलो एकदम इम्पोर्टेन्ट भूमिका छ त्यसको त्यो सिस्टमहरू हालेको छ अहिले टिभिएस मोटर कम्पनीले यो हाम्रो 200 सिरिजमा ए भनेको यो कति सिसी भन्नु हो यो 200 होइन 2021 लन्च भयो 2021 जुन लन्चिङ त पहिल्यैबाट तर अपग्रेडेसन भएछ नि 2021 आइसकेको छ अहिले ए यसको रेट चाहिँ कति भन्नुभयो सर 350,900 350,900 र अरू कम्पनीको तर्फ के छ सुविधाहरू भन्ने बारेमा पनि हामी पछि कुराकानी गर्दै नै छौँ अब हाम्रो यो 160 हजुर 160 पनि हाम्रो डिफ्रेन्ट सेगमेन्टमा छ तपाईँको सिङ्गल डिस्क डबल डिस्क एबिएस होइन नन एबिएस त्यसमा छ हाम्रो यो पनि रेन्जहरू तपाईँको 266,900 339,900 रेन्जहरू छ डिफ्रेन्ट कलर वाइज पनि हाम्रो ब्ल्याकमा छ रेडमा छ ब्लुमा छ होइन तपाईँले ब्लु रेडहरू त्यता फोकस गर्नु देखिरहेको छौँ हजुर अब यसमा डिफ्रेन्ट यसमा चाहिँ प्रोडक्ट वाइज चाहिँ तपाईँको सबै रेन्जमा छ सिङ्गल डिस्क डबल डिस्क एबिएस नन एबिएस सबै सिस्टम छ यी सबै बाइकमा हाम्रोमा कलर आइडी फिचर छ जुन ब्लुटुथबाट कनेक्ट हुन्छ त्यो फिचर सबैमा छ अहिलेको हाइएस्ट स्कुटरमा चाहिँ 8,07,79,900 होइन लगभग 100 रुपिसको 8,00,000 चाहिँ अहिले हाम्रो हाइएस्ट रेन्जमा पर्छ स्पोर्टी बाइक होइन यो पनि लगभग डिमान्डेड बाइक नै छ तर रेन्ज अब प्राइसिङको कारणले पनि अलिकति जस अलिकति सोखिनहरू अलिकति उसले मात्र युज गरिराख्नु भएको छ हजुर यसको रेट चाहिँ कति पर्छ सर 779,900 भनेको 7,00,000 79,900 कति सिसीको हुन्छ भन्नुभयो 310 भनेको 310 सिसी हजुर अरू अब यो डिटेल चाहिँ अब हामी पछि पनि लिने नै छौँ यो यो बाइकको बारेमा अघि हामीले बुझेको थियौँ यसको रेट चाहिँ कति जति पर्न जान्छ सर यिनीहरू 266,900 339,900 छ 290 छ 298 छ होइन यसको चाहिँ डबल डिस्क सिङ्गल डिस्क एभिएस कुन रुचाउनुहुन्छ उहाँहरूको त्यो अनुसार हाइएस्टमा 313 छ 160 लोएस्टमा 266,900 हुन्छ ए त्यस्तै गरेर हामीसँग अर्को प्रोडक्ट कुन छ अर्को हाम्रो स्ट्राइकर भन्ने प्रोडक्ट छ अहिले त्यो पनि मेरो स्टक आउँदो छ हामी भर्खर मेलाबाट आएको भएर हामीले जुन 6 डेज मेला राखेको थियौँ बिगुडी मण्डलमा त्यहाँबाट आएको भएर हाम्रो स्टकहरू धेरै नै अहिले आउट भएको अवस्था छ त्यो मेलामा चाहिँ धेरै नै सेल भइसक्यो हजुर धेरै नै सेल कुन कुन बाइकहरू चाहिँ अभाइलेबल छ यो टिभिएसको कुन कुनको लागि चाहिँ यहाँ सम्पर्क गर्न सक्नुहुन्छ अनि यसमा त अब तपाईँको टिभिएसको सबै ब्रान्डहरू छ टिभिएसमा भएको सबै मोडलको बाइक एभाइलेबल छ हाम्रो बाइक प्लस सर्भिस सेन्टर 3S छ सर्भिस स्पेयर्स होइन अनि सेल्स 3S भएको कारणले यहाँ तपाईँले टिभिएस ब्रान्ड रिलेटेड जुनै पनि मोडलको लागि सम्पर्क गर्न सक्नुहुन्छ हजुर अनि जस्तो कम्पनीको तर्फबाट के छ सुविधाहरू जस्तो फाइनेन्सको सुविधा होइन त्यस्तै सर्भिसिङ हाम्रो फाइनेन्सको पनि सुविधा छ फाइनेन्स अब स्किम निकालेको टाइममा हाम्रो ब्याज नलाग्ने 0% पनि छ स्किम निकाले टाइममा अरू बेला नर्मली 15% छ त्यस पछाडि तपाईँको सर्भिसको लागि पनि हामीले इनफ वान इयरको 2 इयर्सको सर्भिसहरू कस्टमरलाई दिइरहेछौँ होइन अनि त्यस पछाडि तपाईँको
अरु स्पेयर पार्ट्स पनि हामीले जुन प्राइस मार्केटमा प्राइसहरु जुन हाई भन्छ त्यो कस्टमरको हामीले हेरेर अरु कम्पिटिटरसँग कम्पेयर गरेर एकदम रिजनेबल प्राइसमा ल्याउन खोजिरछौं तर कस्टमरले यो बुझ्नु पर्यो कि हाम्रो जेनुइन पार्ट्स हुन्छ डुप्लिकेट पार्ट पाउँदैन त्यसमा तलमाथि अलिकति थोरै कस्टिङ तलमाथि होला तर त्यत्रो रेन्ज हुँदैन किनभने पार्ट्सको आइटम एउटै हो हैन त्यो कारणले हाम्रो त्यत्रो जुन मार्केटमा महँगो छ महँगो छ महँगो छ बनाइएको छ त्यो चाहिँ हाम्रो डुप्लिकेट पार्ट्स नभएर पनि महँगो जस्तो देखिएको हो तपाईले जेनुइन पार्ट्स हाल्दा लङ टर्मको त्यसको रेन्ज छ त्यो चाहिँ हेरेर कस्टमरले अलिकति त्यसमा चाहिँ अलिकति याद गर्नुपर्ने जस्तो यो किनेर लगिसकेपछि कतिवटा सर्भिसिङ फ्री भन्ने हुन्छ सर कम्पनीले हामीले नर्मली कम्पनीले बाइकमा 9 वटासम्म दिन्छ स्कुटरमा 6 वटा प्लस हामीले एज अ सोरुमबाट पनि मैले पर्सनली 5 वटा एक्स्ट्रा एडिसन गरेर पनि 11-12 वटा नर्मली वायरलाई चल्नुलाई मजाले पुग्छ 1-2 वर्षको लागि 2 वर्षसम्मको लागि हजुर पक्कै पनि त्यो फाइनेन्समा लिन सक्नुहुने भयो फाइनेन्समा कति पर्सेन्ट जति डाउन पेमेन्ट गर्नुपर्ने डाउन पेमेन्ट नभए तपाईँको स्किम आएको टाइममा 50% भयो 0% हो हजुर होइन स्किम न स्किम भएको टाइममा 40, 30, 15, 30 तपाईँको त्यसमा 15% इन्ट्रेस्ट रेट लाग्छ हजुर त्यो रेन्ज हेरेर त्यसरी गरेको छौँ हामीले त्यो फाइनेन्समा ए भनेको यो एक्सचेन्जको सुविधा छ कि छैन एक्सचेन्जको पनि छ एक्सचेन्जको सुविधा छ अस्ति त हामीले भ्रिगुडी मण्डलमा लगभग 15,000 एडिसनल प्लस स्कुटरमा 12,000 एडिसनल गरेर गरेको थियौँ होइन अहिले चाहिँ अब हाम्रो नर्मल एउटा उ छ भनेको नर्मल तरिकाले पनि अहिले पनि एक्सचेन्ज गर्न चाहिँ सक्नुहुन्छ हस् सर व्यस्तताको बिच पनि महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो जाँदा जाँदै जति पनि दर्शकहरूले हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ जस्तो मैले सोध्न विषयको केही इन्फर्मेसन छुटेको छ भने राख्न सक्नुहुन्छ अब म कस्टमरहरूलाई चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु जो पनि हुनुहुन्छ सबसे पहिला बाइकको चाहिँ फिचर्सको बारेमा बुझ्नुहोस् टिभिएसै चढ्नु म भन्दिनँ फिचर्स के छ त्यसमा बुझ्नुहोस् त्यस पछाडि आफ्टर सेल सर्भिस के छ बुझ्नुहोस् त्यस पछि वारेन्टी बुझ्नुहोस् किनभने त्यसमा जस्तो हाम्रो टिभिएसले नेपालभरि 5 इयर्सको वारेन्टी पोलिसी दिएको छ एभ्री बाइकमा इन्जिनमा त्यही कारण त्यो कुरा बुझेर आफूले चलाएर त्यसको माइलेज पिकअपहरू बारे बुझेर बल्ल तपाईँहरूले बाइकहरू खरिद गर्नुहोस् म त्यही रिक्वेस्ट गर्न चाहन्छु हस् सर व्यस्तताको बिच पनि महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो आगामी दिनमा पनि अरू अपडेट भएको खण्डमा हामी अवश्य जोडिने नै छौँ महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू सो मच थ्याङ्क यू